रुकुम हत्याकांड में गोविंद साई को शव सुर्खेत में भेटियो। टाउको र शरीर भरी चोटे चोट रुकुम पश्चिम जिला को चोरजहरी में भएको घटना में बेपत्ता भएका छ जना सबैको शव फेला परेको छ। जाजरकोट भेरी नगरपालिका चार का नवराज विक प्रेम विवाह का लागि केटी लिन आएको बेला भएको घटनामा छ जना बेपत्ता भएका थिए। यसअघि पांच जनाको शव फेला परेको थियो। शनिबार छैटौं जनाको शव पनि फेला परेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रमुख डीएसपी ठक बहादुर केसीले जानकारी दिए। बेपत्ता भएका भेरी नगरपालिका चार का 19 वर्षीय गोविंद साई को शव सुर्खेत को मेलकुना में फेला परेको उनले बताए। शव फेला परेसँगै अब परीक्षण गरेर आफन्तलाई बुझाउने डीएसपी केसी को भनाई छ। यसअघि जाजरकोट का भेरी नगरपालिका चार का 21 वर्षीय नवराज बिक सोही ठाउँका गणेश बुढा लोकेन्द्र शाही र चौरजहरी का टीकाराम सुनार को शव फेला परेको थियो। गोविन्द शाही एसईई को तैयारी में थिए। त्यस्तै 20 वर्षीय टीकाराम सुनार सोलार व्यवसाय करने तैयारी में थिए। टीकाराम सुनार विवाहित हुन्, उनको 2 वर्षीय छोरी र श्रीमती छन्। त्यस्तै 19 वर्षीय गणेश को सपना थियो विदेश जाने, विदेश गएर धेरै पैसा कमाएर आमा बुबालाई सुखी राख्ने। त्यस्तै बिहे गर्ने तयारीमा थिए 23 वर्षीय सन्दीप बिक सन्जु। त्यस्तै 18 वर्षीय लोकेन्द्र सुनार सुन चाँदी व्यवसाय सञ्चालन गर्ने तयारीमा थिए। 20 वर्षीय नवराज बिक, उनी एक्लो सन्तान हुन्, उनको सपना प्रहरी बन्ने थियो। कृपया हाम्रो यस रञ्जुला फिल्म्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोहरूलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।